दर्शकवृन्द तपाईलाई कस्तो छ? आशा गर्छु तपाई सन्चै हुनुहुन्छ होला। दर्शकवृन्द, आज हामी यस्तो देशको बारेमा कुरा गर्दै छौ जुन देशमा कामको सिलसिलामा जाने नेपालीहरूको संख्या दिनादुन बढ्दै गएको छ। एउटा यस्तो देश जहाँ पाइने चीजको एक केजीको मूल्य नेपाली 1,74,000 रुपियाँ पर्छ भन्दा तपाईलाई विश्वास नलाग्ला। एउटा यस्तो देश जो रासबेरी फल उत्पादनको लागि विश्वकै तेस्रो देशमा चिनिँदै आएको छ। एउटा यस्तो देश जहाँ आकाशतिर 3 औला उठाउनु निकै नै शुभ मानिने गरिन्छ। दर्शकवृन्द, यो देशबाट नै हामीले बोल्दै आएको भ्याम्पायर शब्दको उत्पत्ति भएको थियो। हो, आज हामी दक्षिण पूर्व र मध्य युरोपमा बसेको भूपरिवेष्टित देश सर्बियाको बारेमा तपाईहरूलाई यो देशमा रहेका सबै रोचक जानकारी प्रस्तुत गर्दैछौ। दर्शकवृन्द, हामीले प्रस्तुत गरेका भिडियो तपाईलाई कस्तो लाग्छ? कृपया कमेन्टमा लेख्नु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरी बेल आइकन अवश्य थिच्नु होला। दर्शकवृन्द, सर्बियाको आधिकारिक नाम द रिपब्लिक अफ सर्बिया हो। उत्तरमा हंगेरी, उत्तर पूर्वमा रोमानिया, दक्षिण पूर्वमा बुल्गेरिया, दक्षिणमा नर्थ म्यासेडोनिया, पश्चिममा क्रोएसिया, बोस्निया र हर्जगोभिना, साथै दक्षिण पश्चिममा मोन्टेनेग्रो र अल्बानिया देशसँग भूसीमाना जोडिएको सर्बिया 88,361 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको एक हाम्रो देश नेपाल जस्तै भूपरिवेष्टित देश हो। दर्शकवृन्द, सर्बियाको दक्षिणी भागमा अवस्थित नक्सामा देखिएको यो भूभाग कोसोभो देशको नामले चिनिए पनि अधिकांश कैयौं बाह्य देशहरूले यसलाई देशको रूपमा मान्यता दिएको छैन र नेपाल पनि तिनै मान्यता नदिने देशभित्र पर्दै आएको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ कि सर्बिया युरोपियन युनियनको हिस्सा होइन। सर्बियाले सन् 2009 युरोपेली संघमा सामेल हुन आवेदन दिए पनि हालसम्म युरोपेली संघको हिस्सा भने भएको छैन। छुट्टै देश भनिएको कोसोभो माथि सर्बियाको दाबी र भू राजनैतिक तनाव साथै रुससँग वैदेशिक नीति राम्रो भएको कारण पनि कतिपय युरोपेली देशहरूलाई सर्बिया युरोपेली संघमा ल्याउन मन परेको छैन। साथै धेरै विकसित देशसँगै कतिपय युरोपियन देशहरूले कोसोभोलाई देशको रूपमा मान्यता दिनु र सर्बियालाई बाहेक बनाउनु युरोपियन युनियनमा सामेल नभएको एक प्रमुख कारण मान्न सकिन्छ। दर्शकवृन्द, 70,97,000 भन्दा बढी मानिसहरू बसोबास गर्दै आएको देश सर्बियामा यहाँका मानिसहरूलाई सर्बियाईको नामले विश्वमा चिनिने गरिन्छ, जो दक्षिण पूर्व मध्य युरोपमा रहेका स्लाभिक जातिका मानिसहरू हुन्। दर्शकवृन्द, सर्बियामा सबैभन्दा धेरै बोलिने यहाँको आधिकारिक भाषा सर्बियन हो। यसको साथै यहाँ हंगेरियन, बोस्नियाली, क्रोएसियन भाषा यस देशका मानिसहरूले बोल्ने गर्छन् भने जनसङ्ख्याको 84% मानिसहरू सर्बियाई अर्थोडक्स अर्थात् इसाई धर्मका मानिसहरू रहेका छन् भने 4% मुस्लिम र यो देशमा गएर बसेका बाह्य धार्मिक समूह पनि रहेको छ। दर्शकवृन्द, सर्बियाको पश्चिमी भागमा अवस्थित राजधानी सहर बेलग्रेड हो। डेनुब र सावा नदीको किनारमा बसेको यो सहरलाई युरोपकै सबैभन्दा पुरानो र ठूलो सहरहरू मध्ये एक पनि मानिन्छ। भनिन्छ इतिहासकारहरूको अनुसार यो सहर 7,000 ईसा पूर्व भन्दा पहिलेदेखि यस सहरमा मानव इतिहास भएको बताइएको छ। बेलग्रेडलाई यहाँ स्थानीय रूपमा बियोग्राड पनि भनिन्छ। देशको मुख्य आर्थिक, राजनीतिक साथै समृद्ध संस्कृतिको साथ रोमाञ्चक रात्रि जीवनको लागि बेलग्रेड प्रसिद्ध रहेको छ। दर्शकवृन्द, के तपाईँलाई थाहा छ राजधानी सहर बेलग्रेड सधैँ युद्धको मैदान र द्वन्द्व हुने ठाउँमा चिनिन्छ? तपाईँलाई जानकारी दिउँ कि यो सहर 40 पटक भन्दा बढी ध्वस्त भएको थियो र सर्बियाई नागरिकहरूले यस सहरलाई कयौं पटक पुनः सहरको रूपमा निर्माण गरेका पनि थिए। दर्शकवृन्द, सर्बियाई मानिसहरू निकै नै मेहनती र परिश्रमीहरू हुन्। त्यसो त सर्बियाईहरू विश्वमा सबैभन्दा स्वागत योग्य र अतिथि सत्कार गर्ने मानिसहरू मध्ये एकमा चिनिँदै आएका पनि छन्। दर्शकवृन्द, पश्चिमेली देश भए पनि सर्बियाई संस्कृतिमा यहाँका स्थानीयहरू यो विश्वास गर्छन् कि यदि पाहुनाहरूसँग राम्रो व्यवहार गरिएन भने भगवानबाट पाएको भाग्य पनि खोसिन्छ र नरकमा जीवन बिताउनु पर्छ भन्ने विश्वास यहाँका मानिसमा रहेको छ। त्यसैले तपाईँले यहाँका मानिसहरूले कसैले रुखो व्यवहार र अनादर गरेको पाउनुहुन्न। त्यसो त यहाँ आउने अतिथिलाई नेपालमा चियाले स्वागत गरे जस्तै यहाँ कफीले सुरुवात गरिने गरिन्छ। भनौ त यो देशमा तपाईँले कफीको पारखीहरू धेरै भेटाउनु हुनेछ। दर्शकवृन्द, यदि तपाईँ सर्बिया जाँदै हुनुहुन्छ भने यो कुरा याद राख्नुहोस्, यहाँको घरभित्र छाता खोल्नु र नेपालमा जस्तै यहाँको घरभित्र सिट्ठी बजाउनु यहाँका मानिस अशुभ मान्ने गर्छन्। दर्शकवृन्द, रोचक कुरा त के छ भने 3 औला उठाउनु सर्बियाई संस्कृतिमा एक अनौठो परम्परा हो। यहाँका मानिस 3 अङ्कलाई निकै नै महत्वपूर्ण मान्ने गर्छन्। त्यसो त 3 औला उठाउनु सर्बियाईहरूमा यो एक जातीय चिन्ह र राष्ट्रसँग सम्बन्धित रहेको छ। दर्शकवृन्द, तपाईँ हामीले रासबेरी फल र रासबेरी भिसाको बारेमा त सुन्दै आएका छौँ। त्यसो त आज पनि रासबेरी टिप्नको लागि कैयौं एसियाली मूलका मानिसहरू यो देशमा जाने गर्छन्। त्यसो त सर्बिया विश्वको 3 ठूला रासबेरी फल उत्पादकहरू मध्ये एक हो। यहाँको रासबेरीले मात्रै अन्तर्राष्ट्रिय बजारमा 30% योगदान गर्दै आएको छ। वार्षिक रूपमा 85,000 टन रासबेरी उत्पादन साथै 95% रासबेरीको निर्यात पनि यो देशले गर्ने गर्छ। दर्शकवृन्द, विश्वको
विश्वको लोकप्रिय र सबैभन्दा महँगो चीज कहाँबाट आउँछ भनेर तपाईँलाई कसैले सोध्यो भने उत्तर दिनुहोस् कि यो चीज सर्बियाबाट आउने गर्छ। हो, तपाईँलाई अचम्म लाग्ला, यो चीजको 1 केजीको मूल्य 1300 अमेरिकन डलर अर्थात् लगभग 1,74,000 नेपाली रुपियाँसम्म पर्ने गर्छ। भनिन्छ यहाँको चीज सर्बियामा मात्र पाइने दुर्लभ बाल्कन गधाको 60% दुध र 40% बाख्राको दुधबाट बनाइने गरिन्छ। दर्शकवृन्द, विश्व बैंकले सर्बियालाई एक मध्यम आय भएको देशमा वर्गीकृत गरेको छ। आधा जसो मानिसहरू औद्योगिक क्षेत्रमा नै काम गर्ने गर्छन्। अटोमोबाइल जगतमा प्रसिद्ध कमाएको इटालियन कार कम्पनी फिएटको उत्पादन पनि यसै देशमा हुँदै आएको छ, जहाँका नागरिकहरूले सामान्यतया 800 देखि 2,000 युरोसम्म मासिक कमाउँदै आइरहेका छन्। दर्शकवृन्द, मध्यम आय भएको देश भए पनि एक आंकडाका अनुसार अझै पनि 6 लाख भन्दा बढी सर्बियाईहरूमा आफ्नो आधारभूत आवश्यकता परिपूर्ति गर्न गाह्रो रहेको छ। त्यसैले पनि धेरै जसो यहाँका युवाहरू राम्रो तलब र सुन्दर जीवनका लागि अन्य विकसित युरोपेली देशमा जान बाध्य छन्। दर्शकवृन्द, इतिहासकै सबैभन्दा महत्वपूर्ण आविष्कारहरू मध्ये एक वैज्ञानिक निकोला टेस्ला पनि सर्बियाई जातिका थिए। त्यसो त चर्चित वैज्ञानिक टेस्ला हालको क्रोएसियामा जन्म भई सन् 1884 अमेरिका पुगेका थिए। जीवनको अन्तिम छेडसम्म आफूलाई एक सर्बियाई अमेरिकी नागरिकको रूपमा चिनाउन चाहने टेस्ला बिजुली आपूर्ति प्रणालीको डिजाइनमा उनको उल्लेखनीय योगदानको लागि चिनिने गर्छन्। दर्शकवृन्द, सर्बियाई नागरिकहरूमा फुटबल निकै नै लोकप्रिय रहेको छ। त्यसो त यो देशले बास्केटबल र भलिबल खेलमा ओलम्पिक र युरोपेली स्वर्ण पदक पनि जितेको छ। यदि तपाईँ टेनिस खेलमा रुचि राख्नुहुन्छ भने तपाईँलाई जानकारी दिउँ कि यो देश प्रसिद्ध टेनिस खेलाडी नोभाक जोकोभिकको घर हो। दर्शकवृन्द, नेपाल र सर्बियाको सन् 1959 कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। कूटनीतिक सम्बन्ध स्थापना भए पनि हालसम्म दुई देशले दुवै देशमा दूतावासको स्थापना गरेका छैनन्। जर्मनीको बर्लिनमा स्थित नेपाली दूतावासले यो देशमा रहेका नेपाली र दुवै देश बीचको सम्बन्धलाई मजबुत बनाउँदै आएको छ। एक तथ्याङ्कका अनुसार हाल यो देशमा हजारौंको संख्यामा नेपालीहरू निर्माण, होटेल सर्भिस साथै कतिपय नेपाली कृषि क्षेत्रमा काम गर्दै आइरहेका छन्। दर्शकवृन्द, काममा सिप र सर्बियन भाषा नजान्दा यस देशमा दुःख पाएका नेपालीहरूको संख्या पनि धेरै रहेको छ। दर्शकवृन्द, यदि तपाईँ सर्बिया जाँदै हुनुहुन्छ भने याद राख्नुहोस्, यो देश युरोपेली युरो जोनको हिस्सा नभएकाले यहाँ युरो करेन्सी चल्दैन। त्यसो त यस देशको आफ्नै मौद्रिक प्रणाली रहेको छ। यहाँको मुद्रालाई सर्बियन दिनार भनिन्छ। यहाँको एक सर्बियन दिनार नेपाली 1 रुपियाँ 23 पैसा हुने गर्छ। दर्शकवृन्द, सुन्दर प्राकृतिक दृश्य र रोमन सम्राटहरूको जन्मस्थानको लागि परिचित रहेको सर्बियामा पुरातात्विक ऐतिहासिक स्थलहरूको कुनै कमी छैन। साथै शान्त वातावरण भएकाले पनि सर्बिया हलिउड फिल्मको निर्माण गर्ने एक महत्वपूर्ण छायाङ्कन स्थल पनि मानिन्छ। त्यसैले यस देशलाई बाल्कनको हलिउड पनि भन्दै आइएको छ। यसै देशमा हलिउड सुपरहिट मुभी द एक्सपेन्डेबल्स 3, हेल राइजर र अन्डर ओल्ड जस्ता फिल्महरूको छायाङ्कन गरिएको थियो। दर्शकवृन्द, दक्षिण पूर्व सर्बियाको गोस्तुसा भन्ने गाउँमा लगभग 140 जना मान्छे बसोबास गर्दै आएको एक ढुङ्गाको गाउँ रहेको छ। दर्शकवृन्द, नेपालमा यस्ता ढुङ्गाका गाउँहरू हामीले प्रशस्तै देखे पनि युरोपियन देशमा अहिले पनि यो विकसित नभएको पुराना ढुङ्गाले बनेको घरमा चिनिँदै आएको छ र यो गाउँ यहाँ आउने पर्यटकहरूको आकर्षक स्थल पनि हो। दर्शकवृन्द, तपाईँले भ्याम्पायर शब्द र यस शब्दबाट जोडिएका फिल्महरू त पक्कै पनि हेर्नुभयो होला। त्यसो त तपाईँ हामीले बेला बेलामा प्रयोग गर्ने शब्द भ्याम्पायर एक सर्बियन शब्द हो, जुन अहिले संसारभरि प्रयोग गरिँदै आएको छ र यसलाई भ्याम्पिर भनेर पनि चिन्ने गरिन्छ। सन् 1725 यहाँको सर्बियन भाषामा लेखिएको एक किताबमा यो शब्द पत्ता लगाइएको थियो र कतिपय मानिस भ्याम्पायर अर्थात् पिसाचहरू रोमानियामा उत्पत्ति नभएर सर्बियामा उत्पत्ति भएको पनि मान्दछन्। दर्शकवृन्द, आरामदायी शान्त वातावरण, हराभरा प्रकृति, ऐतिहासिक वास्तुकला, यहाँको राष्ट्रिय मासुको परिकार शर्माको स्वाद लिन साथै बेलग्रेड सहरको रात्रि जीवन कटाउनुको लागि यो देश पर्यटक माझ निकै नै लोकप्रिय रहेको छ र वार्षिक 20 लाख भन्दा बढी बाह्य पर्यटकहरू यो देशमा आउने पनि गर्छन्। साथै पर्यटन क्षेत्रमा नै हाल 1,20,000 भन्दा बढी मानिसहरूले काम गर्दै आइरहेका पनि छन्। दर्शकवृन्द, सर्बिया देशको बारेमा बनाइएको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला। साथै रोचक जानकारीको लागि च्यानलसँग जोडिनुहोला।